आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। दर्शकबिन यति बेला देशभर नै वर्षा भइरहेको छ। वर्षाका कारण देशका अधिकांश क्षेत्रहरू जस्तो पहाडी क्षेत्रमा पहिरो र तराई क्षेत्रमा डुबान चाहिँ उच्च जोखिममा रहेको छ। अहिलेको यो पछिल्लो एक महिनामा मात्रै देशभर बाढी पहिरो र डुबानमा गरेर 100 जना भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाइसकेको छ भने केही व्यक्तिहरू अझै पनि बेपत्ता छन् र उनीहरूको खोजी कार्य जारी छ। त्यस्तै गरी हजारौं व्यक्तिहरू अझै पनि विस्थापित अवस्थामा छन् जसको घरबास विहीन भएको छ पहिरोले गर्दा र पहिरोको उच्च जोखिम रहिसकेपछि बस्तीहरू नै सुरक्षित स्थानहरूमा गएर बसिरहेको अवस्था छ। दर्शकबिन, जसरी पहाडी क्षेत्रमा यो वर्ष अत्याधिक रूपमा पहिरो गएको पूर्वानुमान शाखाले बताएको छ भने यसै गरी तराई क्षेत्रमा डुबान बढेको छ र अहिले पनि वर्षा जारी छ र देशका अधिकांश क्षेत्रहरूमा पानी परिरहेको अवस्था छ। आज हामी यिनै विषयवस्तु र खास गरेर स्थानीय तहहरू कसरी अगाडि बढिरहेका छन् विपदमा अथवा बाढी पहिरो र यसको जोखिममा स्थानीय तहहरू कसरी लागि परिरहेका छन्, के व्यवस्थापनका पक्षहरू कसरी व्यवस्थित गर्दै गइरहेका छन्, आपतकालीन अवस्थामा उद्धार र राहतका कुराहरूलाई कसरी व्यवस्थापन गर्न थालिएको छ अथवा स्थानीय तहहरूले कसरी व्यवस्थापन गर्ने योजनाहरू बनाइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामी विभिन्न स्थानीय तहका प्रमुख र त्यहाँको समग्र अवस्था र खास गरेर बाढी पहिरो प्रभावित क्षेत्रमा रहेका बासिन्दाहरूलाई कसरी व्यवस्थापन गरिएको छ, त्यहाँ राहतका कुराहरूलाई कसरी सहज बनाइएको छ, जोखिमयुक्त ठाउँहरूका व्यक्तिहरू अथवा त्यहाँका जनताहरूलाई कसरी सुरक्षित स्थानमा लगिएको छ र व्यवस्थित तरिकाले कसरी व्यवस्थापन गर्न स्थानीय तहहरू लागि परेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामी आज देशभरका विभिन्न स्थानीय तहहरूका प्रमुखलाई प्रत्यक्ष रूपमा जोडेर त्यहाँको वास्तविक अवस्था र स्थानीय तहले खेलेको भूमिकाको बारेमा हामी कुराकानी गर्नेछौँ। पक्कै पनि दर्शकबिन, अघिल्ला वर्षहरूमा भन्दा यो वर्ष पहाडी क्षेत्रमा पहिरो गएको छ, राजमार्गहरू अवरुद्ध छन्, विभिन्न स्थानका पुलहरू बगाइरहेको छ, विभिन्न स्थानमा घरहरू पुरिरहेको छ, जनधनको ठुलो मात्रामा क्षति भइरहेको अवस्थामा त्यहाँका स्थानीयहरू के गरिरहेका छन्, विपद व्यवस्थापन सम्बन्धी कस्ता कस्ता कार्यहरू अगाडि बढाइरहेका छन् भन्ने विषयसँग सन्दर्भित रहेर आज हामी विभिन्न स्थानीय तहका प्रमुखहरूलाई जोड्ने प्रयास गर्नेछौँ। दर्शकबिन, हामी यतिखेर अर्घखाँची तर्फ लाग्न चाहन्छौँ जहाँबाट छत्रकोट गाउँपालिकाका प्रमुख लेखनाथ पोखरेल यतिखेर हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। लेखनाथजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। जसरी यो विपदको कुराहरू छ, हामी कोरोनाबाट केही मुक्त भएका छौँ अथवा कोरोनाबाट केही राहत मिले जस्तो पछिल्लो समय राहतका कुराहरू छ, फेरि बाढी पहिरोको वितण्डा मचिएको छ, पहाडी क्षेत्रमा पहिरोले उच्च रूप लिएको छ विभिन्न जिल्लाहरूमा हेर्दा। तपाईँको छत्रदेव गाउँपालिकामा अवस्था कस्तो छ, त्यहाँ बाढी पीडित अथवा पहिरो पीडित सम्भावना चाहिँ कति छ, जोखिम क्षेत्रहरू के कस्ता रहेका छन्? प्रदेश नम्बर 5 को पहाडी क्षेत्र अन्तर्गत पर्ने छत्रदेव गाउँपालिका अर्घखाँचीको एउटा पहाडी भूभागमा पर्ने भएको कारणले गर्दा तपाईले भने जस्तै मनसुन सुरु हुन सँगसँगै हाम्रा यी बाढी पहिरो, बाटो अवरुद्ध जस्ता कुराहरू घटना परिघटनाहरू निरन्तर रूपमा आइरहेका छन्। र यसलाई रोकथाम गर्नका लागि, यसलाई नियन्त्रण गर्नका लागि हामीले गर्नुपर्ने विधि उपायहरू, त्यसका लागि पूर्व तयारीका कुराहरूमा पनि गाउँपालिकाले एउटा खालको गुरु योजना बनाएर अगाडि तयारी अवस्थामा रहेको छ र मनसुन पूर्व तयारी तथा प्रतिकार कार्य योजना गाउँपालिकाले निर्माण गरेको छ र जस अनुरूप हामीले त्यसका लागि गर्नुपर्ने भूमिका के निर्वाह गर्नुपर्छ, जोखिमयुक्त ठाउँहरू कहाँ हुन सक्छन्, पहिरोबाट बढी पीडा हुने ठाउँहरू कहाँ हुन सक्छन्, नदी तथा बाढी कटानबाट क्षति हुने आधार इलाकाहरू कहाँहरू हुन्,
ती ठाउँहरूलाई तटबन्ध गर्नुपर्ने अथवा आंशिक रूपमा केही गर्न सकिने कुराहरूका लागि तयारीका साथ गाउँपालिका अगाडि बढेको छ र त्यो गतिका साथ अगाडि बढेका छौँ। અહીં સંદર્ભ तपाईँले जोड्दै हुनुहुन्थ्यो भर्खरै कोभिड-19 का कारणले विश्व आक्रान्त भइरहेको गर्दा त्यसको मारमा परेका स्थानीय तहहरू र त्यो मात्रै होइन, त्योभन्दा पहिला भूकम्पबाट पीडित भएको मुलुक सँगसँगै कोभिड-19 र अहिले आएर यही मनसुन सुरु भएपछिको अवस्था र त्यसमा पनि अहिले जुन मनसुन जुन खालले सक्रिय भएको छ, विगतका वर्षहरूको तुलनामा वर्षातको पानी वर्षा बढी भएको कारणले गर्दा अहिले बाढी पहिरो जाने क्रम बढेको छ र यसका लागि गाउँपालिकाले केही योजनाबद्ध ढङ्गबाट अगाडि बढेको छ र त्यहाँ विभिन्न ठाउँमा ग्याबिङ भर्ने, जालीहरू लगाउने र कतिपय ठाउँहरूका बस्तीहरू सार्ने र कतिपय ठाउँमा तिरपाल लगायतका कुराहरूलाई पनि वितरण गर्ने र आवश्यक परेको खण्डमा तुरुन्तै उद्धार सामग्री लिएर घटनास्थलमा जाने गरी हामी तयारी गरेको अवस्था छ। हजुर, जस्तो विपद व्यवस्थापन समितिहरू पनि बनाउनु भएको होला, त्यहाँ राहत कोषहरू कति जम्मा गर्नु भएको छ र अर्को कुरा कुनै ठाउँमा घटना घटिहाल्यो भने तपाईँहरू कसरी त्यहाँ पुग्ने योजनाहरू बनाउनु भएको छ? कुनै पनि ठाउँमा घटना घट्न साथ हामीसँग रहेको साधन स्रोतलाई परिचालन गरेर अगाडि बढेका छौँ र कहीँ त्यति त्यो खालको जनकै केही कुरामा जस्तै घाइते हुने अथवा कुनै दुर्घटना हुने त्यस्तो खालको अवस्था आउँदै गर्दाको अवस्थाका लागि गाउँपालिकासँग रहेका 3वटा एम्बुलेन्सहरूलाई हामीले मजबुत अवस्थामा चुस्त दुरुस्त अवस्थामा राखेका छौँ भने गाउँपालिकाको साधन स्रोत भ्याएसम्म त्यहाँ हाम्रा प्रत्येक वडामा एउटा खालले वडा समितिहरूलाई पनि त्यो खालको जानकारी गराएका छौँ। कुनै पनि सामान्यदेखि ठुलोसम्म घटना जेसुकै होस्, तपाईँ घडी हेरेर राति र बिहान भन्ने हुँदैन, विपत्ति बाजा बजाएर र घडी हेरेर आउँदैन, त्यस कारणले तयारी अवस्थामा रहनुहोस् भनेको अवस्था छ र उहाँहरूले हामीले रिपोर्टिङ गर्नुहुन्छ। त्यो रिपोर्टका आधारमा गाउँपालिकाको एउटा ऱ्यापिड टिम छ, हामी त्यो टिमले के गर्न सकिन्छ, हामीसँग रहेका गैर सरकारी संस्थाहरू नेपाल रेड क्रस सोसाइटी जस्ता संस्थाहरूलाई पनि हामीले सँगै लिएर हिँडेका छौँ र कहीँ आपद पर्यो भने त्यो अवस्थामा तुरुन्तै उद्धार गर्नका लागि सबै गाउँपालिकाले तयारी अवस्थामा बसेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। हजुर, जस्तो कि पछिल्लो समय स्थानीय तहहरूले यो भौतिक संरचनाहरू खास गरेर सडक सञ्जालहरू विस्तार गर्नाले यो क्षति बढी भएको भनिएको छ। तपाईँको गाउँपालिकामा कतिको यो क्षति हुने अथवा चाहिँ कतिको यो अप्ठ्यारो अवस्था छ, जुन सडक संरचनाहरूले गर्दा भौतिक क्षति हुने कतिको सम्भावना रहन्छ? हामीसँगको तपाईँ जुन हामी गुल्मी अराखाँचीको बिचमा पर्छौँ र गुल्मीसँग जोडिएको सम्भावित जोखिम स्थानका बासिन्दाहरूलाई कसरी व्यवस्थापन गर्ने, राहत वितरणका कुराहरू कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा आधारित रहेर हामी कुराकानी गर्दैथ्यौँ। पुनः हामीसँग जोडिनु भएको छ छत्रकोट गाउँपालिका अर्घाखाँचीका प्रमुख लेखनाथ पोखरेजी। लेखनाथज्यू, जसरी हामी प्रसङ्ग निकालेका थियौँ, सडक सञ्जालका कारण बढी पहाडी क्षेत्रमा बढी मात्रामा चाहिँ पहिरोको जोखिम बढ्यो भनिएको छ। तपाईँको छत्रकोट गाउँपालिकामा त्यस्ता संरचनाहरू, त्यस्ता सडक सञ्जालहरू कस्ता छन् जो बढी जोखिमयुक्त छन्? छत्रकोट गाउँपालिका अर्घाखाँची जिल्ला तपाईँले भने जस्तै बाटोको सञ्जाल व्यापक रूपमा फैलिसकेको अवस्था हो र हामी निर्वाचित भइसकेपछि विशेष गरेर सडक क्षेत्रमा कम लगानी गर्ने र भएका बाटोहरूको स्तरोन्नति गर्ने, नाली काट्ने, कलवटहरू व्यवस्थापन गर्ने र कालोपत्रेको अभियान समेत सुरुवात गरेको गाउँपालिका भएको कारणले गर्दा हामी नयाँ ट्र्याकमा गएका छैनौँ। त्यस कारणले गर्दा अहिले पछिल्लो समयको क्षति पनि अहिले यो वर्ष मनसुन बढी सक्रिय भएका कारणले केही पहिराहरू जाने क्रम त जारी छ, तर पनि त्यो बाटोको कारणले यहाँ बढी क्षति भयो भन्ने कुरा भन्न सकिने अवस्था चाहिँ छैन। हजुर, अनि यो नदीजन्य कुराहरू, तटबन्धका कुराहरू पनि छ, यसमा तपाईँहरूले कतिको ध्यान दिनुभएको छ? विशेष गरेर अलिकति खेतीयोग्य भूमि, खेत खोला नाला भएको ठाउँहरूमा बढी तटबन्ध हुने र तटबन्ध गर्नुपर्ने र खोला किनारमा नदी कटान हुने भएको कारणले गर्दा त्यसका लागि हामीले जाली ग्याबिङहरूको व्यवस्थापन गर्ने र आवश्यकता अनुसार पूर्व योजनाहरू बनाएका कारणले गर्दा बाहिर जति हल्ला छ त्यो आधारमा क्षतिको अवस्था कम गराउने गरी हामीले त्यो तयारी गरेका छौँ। र हामीले तपाईँलाई मैले भने मनसुन पूर्व तयारी तथा प्रतिकार कार्ययोजना 2077 हाम्रो पास भएको छ र त्यो आधारमा गाउँपालिकाले कुन कुन ठाउँहरू जोखिम छन् भन्ने कुरा वडाबाट हामीले विवरण दिएका छौँ। त्यो तथ्याङ्क आधारमा कटान हुने एरियाहरूलाई हामीले तटबन्ध गर्ने र त्यसका लागि व्यवस्थापन गर्ने कुराहरूमा गाउँपालिकाले के खाले योजना बनाएर अगाडि बढेको कुरा म बताउन चाहन्छु। हजुर, यो वर्षको अहिलेसम्मको कुराहरू हेर्दा तपाईँको गाउँपालिकामा के कति क्षति भएको छ या छैन, कस्तो छ अवस्था?
भौतिक रूपमा हाम्रो त्यस्तो क्षति धेरै ठुलो क्षति भएको छैन, तर पनि कतिपय ठाउँमा बाटाघाटा खर कुला कालाहरू पहिरा जाने क्रम त यो वर्षाको समय भएकोले त्यो नियमित जस्तो छ र त्यसमा केही गत वर्षहरूभन्दा यो वर्ष केही पहिरा जाने कुराहरू बाटो भत्कने कुराहरू केही वृद्धि भएको छ। त्यो वृद्धिलाई पनि हामीले हाम्रो यहाँका साधन स्रोतहरूलाई प्रयोग गर्ने र तत्काल त्यसलाई बाटो अवरोध अहिलेसम्मको तपाईँसँग संवाद गर्दै गर्दासम्मको अवस्थामा छत्रदेव गाउँपालिकाभित्र छिर्ने मेन सडकहरू जुन लाइफलाइनको रूपमा रहेका छन्, सन्धिखर्क तम्घास मोटर बाटो, त्यसै गरी खर्ज्याङ बलकोट तम्घास मोटर बाटो, त्यसै गरी ठुला पोखरा डिभर्ना सन्धिखर्क मोटर बाटो लगायतका बाटोहरू हाम्रो अहिले पनि निरन्तर रूपमा चलेको अवस्था छ र यहाँको बाटोको अवस्थालाई हेर्दै गर्दा यातायात पनि अवरुद्ध नभएको अवस्था मैले जानकारी गराउन चाहन्छु। हजुर, अब यही प्रसङ्गमा स्थानीय तहसँग विपद व्यवस्थापन सम्बन्धी कुराहरूलाई लिएर प्रदेश सरकार र सङ्घ सरकारसँग कस्तो तालमेल भइरहेको छ? तपाईँहरू विशेष गरेर प्रदेश सरकारसँग कतिको नजिक रहनु भएको छ यो विषयमा? प्रदेश सरकारले खास गरी यो नदीजन्य पदार्थहरूको जुन खालले प्रदेशसँगको साझेदारी छ त्यो कारणले गर्दा पनि कटान पहिरो बाढी पहिरोसँग आन्तरिक मामिला मन्त्रालयले कोर्डिनेसन समन्वय गर्ने र जिल्ला प्रशासन मार्फत स्थानीय तहहरूसँग कोर्डिनेसन गरेर यहाँको राहत वितरण कार्य र यहाँको क्षतिलाई अभिलेखीकरण गर्ने, प्रहरीलाई स्थलगत रूपमा फिल्ड भिजिट गराएर बुजुर्गका लिने यो खालको विधिबाट जानु पर्थ्यो। त्यति धेरै त्यो वेमा प्रदेश सरकार सक्रिय भएको देखिँदैन। अहिले विशेष गरेर प्रदेश सरकारका गतिविधिहरू हेर्दै गर्दा अलिकति कतै न कतै उही भन्ने सुध्याउने मान्छेहरूले भने त्यो विषयमा निर्णयमा पुग्ने, तर नीतिगत रूपमा जस्तै 5 नम्बर प्रदेशभित्रका 12वटा जिल्लामा 109वटै स्थानीय तहलाई एउटा खालको योजना बनाएर विपद पूर्व तयारी के कस्तो हुन सक्छ, विपद आइपरेको खण्डमा त्यसलाई नियन्त्रण गर्ने र त्यसमा मलमपट्टि लगाउनका लागि गर्नुपर्ने काम कुराहरू कसरी हुन सक्छन् भन्ने विषयमा त्यति धेरै होमवर्क गरे जस्तो देखिँदैन। तैपनि हामी भन्दा माथिल्लो तहमा रहेको प्रदेश सरकार र सङ्घीय सरकारबाट स्थानीय तहका लागि सहयोग हुन्छ भन्ने अपेक्षा हामीले सकारात्मक दृष्टिकोणका साथ उहाँहरूले पनि साथ सहयोग दिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। तर पनि अहिले स्थानीय तह आफैमा हामीले यसको कानुन कार्यविधि र कार्ययोजना बनाएर अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि जुन खालको बाहिर दुसरी यस्तो समस्या भन्दा पनि स्थानीय तहले आफै सुल्झाउने गरी हामी कार्ययोजनाहरू बनाएर अगाडि बढेको अवस्था छ। हजुर, तपाईँले यस्ता किसिमका कार्ययोजना बनाएर अगाडि बढ्यौँ भन्नुभएको छ। अहिले त यो कोरोनाले गर्दा युवाहरू पनि गाउँमा प्रशस्त मात्रामा देखिन्छ। युवाहरू परिचालन सम्बन्धी केही त्यस्तो किसिमको खाकाहरू ल्याउनु भएको छ? निश्चित रूपमा जस्तै अहिले के छ भने तपाईँको हिजो गाउँ बस्ती छोडेर सहर गएका युवा साथीहरू कोभिड-19 का कारणले अहिले बाहिर पेसा व्यवसाय र अध्ययन पनि बन्द भएको कारणले उहाँहरू गाउँमा हुनुहुन्छ र ती गाउँमा भएका युवाहरूले छिटोभन्दा छिटो त्यहाँका घटना परिघटनाहरूलाई हामीलाई कुनै न कुनै माध्यमबाट सामाजिक सञ्जाल मार्फत वा टेलिफोन मार्फत उहाँहरूले छिटो सूचना प्रदान हुन्छ र छिटो प्रदान भइसकेपछि त्यहाँका युवाहरूलाई परिचालन गर्ने र स्थानीय रूपमा उहाँहरूले केही गर्न सक्नुहुन्छ भने वडा कार्यालयसँग समन्वय गर्ने, वडा कार्यालयबाट त्यो पुरा हुन सक्ने अवस्था देखिएन भने गाउँपालिकासम्म त्यो इस्यु त्यो मुद्दा आउँछ र त्यसलाई हामीले तुरुन्तै के गर्न सकिन्छ त्यसका लागि निर्णयात्मक उपायहरू त्यसलाई सुल्झाउने खालले गाउँपालिका योजनाबद्ध ढङ्गबाट अगाडि बढेको छ। हुन्छ पोखरेलजी, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँ र तपाईँको टेलिभिजन मार्फत हाम्रो छत्रदेव गाउँपालिकाका केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा सिङ्गो टिमप्रति छत्रदेव गाउँपालिका हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अर्घखाँचीको छत्रकोट गाउँपालिकाका प्रमुख लेखनाथ पोखरेल हुनुहुन्थ्यो। उहाँले समग्रमा आफ्नो गाउँपालिकाले यो विपदमा बाढी पहिरो गइरहेको समयमा, बर्सात भइरहेको समयमा के कस्ता कामहरू गरिरहेको छ यसलाई न्यूनीकरण गर्न अथवा विपदको कुराहरूलाई हामी पूर्ण रूपमा रोक्न त सक्दैनौँ, यद्यपि न्यूनीकरणका कुराहरू र राहत र उद्धारमा चाहिँ कसरी अगाडि बढ्ने र अथवा चाहिँ त्यहाँ कुनै किसिमका घटनाहरू घट्यो भने कसरी अग्रसर भएर त्यसको व्यवस्थापन गर्ने भन्ने विषयमा आफ्नो गाउँपालिका चनाखो भएर लागि परिरहेको र जुनसुकै समयमा पनि आफ्नो गाउँपालिकाभित्र यस्ता किसिमकाहरू घटनाहरू घट्न पुगे भने अथवा त्यस्ता घटनाहरू देखिए भने आफूहरूले एम्बुलेन्सदेखि लिएर स्वास्थ्य कर्मी लगायतको टोलीहरू पनि परिचालन गर्ने तयारी अवस्थामा राखेको र समग्रमा आफ्नो गाउँपालिकामा अहिलेसम्म कुनै मानवीय क्षति नभएको भनेर हामीलाई जानकारी गराउनु भयो। दर्शकवृन्द, हामी स्थानीय तहले के कस्तो भूमिका खेलिरहेका छन्, विशेष गरेर बाढी पहिरो को समयमा स्थानीय तहले व्यवस्थापन कसरी गरिरहेका छन्, पहाडी क्षेत्रमा विशेष गरेर पहिरोको समस्या छ, त्यसै गरी तराई क्षेत्रमा डुबानको कुराहरू छ र यो समयमा जसरी हामी कोरोनाबाट केही
माथि निस्किएका छौँ अथवा कोरोनाबाट केही राहत महसुस गरेर केही लकडाउन अन्त्य भइसकेको अवस्थामा कसरी अगाडि बढिरहेका छौँ र यो सँगसँगै पछिल्लो समय बाढीका कुराहरू पहिरोका कुराहरू पनि बढेका छन् र यसलाई स्थानीय तहले कसरी व्यवस्थापन गरेका छन् भन्ने विषयमा हामी देशभरका विभिन्न स्थानीय तह र त्यहाँका प्रमुखसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग सप्तरीको सप्तकोशी नगरपालिकाका प्रमुख उत्तम शर्मा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उत्तमजी स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, जस्तो पछिल्लो समय हामी कोरोनाबाट केही उन्मुक्ति पाएको अथवा कोरोना केही सहज भएको लकडाउन खुलेको अवस्थामा पनि छौँ। यता वर्षातले पहाडतिर पहिरोको समस्या बढ्दै गएको छ भने तराई डुबानमा परिरहेको छ। तपाईँको यो सप्तकोशी नगरपालिकाले यसलाई कसरी व्यवस्थापन गरेको छ र राहत र उद्धारका कार्यहरूका लागि के कसरी कामहरू गरिरहनु भएको छ? हजुर, यो कोरोना लकडाउन चाहिँ सकिएको भए तापनि कोरोना हाम्रोमा बढ्ने क्रम जारी छ। सप्तरी जिल्लामा हजुर, सप्तरी जिल्लाको सदरमुकाम राजेन्द्र नगरपालिकामा चाहिँ अब आजदेखि निषेधाज्ञा जारी भएको छ। अब हाम्रोमा पनि सप्तकोशीमा पनि आज 3 जना फेरि थप चाहिँ संक्रमित फेला परे। जम्मा हाम्रो चाहिँ 11 जना संक्रमित भए अहिलेसम्म। हजुर, त्यो मध्ये 3 जना चाहिँ अब छुटकारा पाएर आज फर्किँदैछन् र 3 जना फेरि चाहिँ भर्ती हुन जाँदैछन् आइसोलेसनमा राजविराज चाहिँ यो साई कृष्ण हस्पिटलमा। हजुर, कोरोनाको कहर पनि अब व्यापक रूपमा चाहिँ अब समस्यामै छौँ हामी। क्वारेन्टाइन चलिरहेको छ, आइसोलेसनमा पनि मान्छेहरू छन्। अब उनीहरूलाई ल्याउने लाने त अब त्यो काम त सधैँ नै छ। हजुर, साथसाथै अब यो असारको दोस्रो सातादेखि चाहिँ व्यापक रूपमा चाहिँ बाढी आएको छ, वर्षा भएको छ र त्यसले हामीलाई अब निकै सप्तकोशी नगरपालिका अब पोहोर साल पनि 76 साल असार 28 गतिको बाढीले चाहिँ ठुलो क्षति गरेको थियो। यहाँ त्रियुगा नदी भत्काएको थियो। विभिन्न वडाहरू चाहिँ डुबान भएका थिए। लगभग 1500 घर परिवार चाहिँ डुबान भएर हामीले 1500 घर परिवारलाई चाहिँ राहतको तत्काल चाहिँ व्यवस्था गरेका थियौँ भने करिब चाहिँ 22 घर परिवार चाहिँ पुरै विस्थापित भएर हामीले चाहिँ 3 महिनासम्म चाहिँ टेन्टमा राखेका थियौँ। हजुर, र यसपालि पनि त्यही क्रम चाहिँ दोहोरिने खतरा छ। अहिले बाँध चाहिँ फुटेको छैन, तर यतापट्टि यो चुरेबाट आएका चाहिँ खोलाहरूले व्यापक रूपमा क्षति गरेको छ। यो सत्रापत्रा, गङ्गाजली, मलेट खोलाहरूले गाउँहरू डुबाएको छ, खेतहरू चाहिँ डुबाएको छ, बालुवा पुरेको छ। त्यो हिसाबले अब हामी अहिले त्यो चाहिँ बाढीको नियन्त्रणको लागि खाली बोराको व्यवस्था गरेर अहिले चाहिँ तत्कालीन रोकथामको प्रयासहरू गरिरहेका छौँ। त्रिजुगा खोलामा, यो गङ्गाजली खोलामा र तपाईँको मयुरनी खतामा, त्रिजुगा खोलाको विभिन्न वडाहरूमा चाहिँ 3 नम्बर, 1 नम्बर, 6 नम्बर, 7 नम्बर जहाँ यसको चाहिँ असर छ, 8 नम्बर लगायतका चाहिँ वडाहरूमा त्यहाँ हामी यो कामहरू गर्दैछौँ। हजुर, जस्तो शर्माजी तपाईँले बताउनुभयो त्रियुगा नदीको कारण चाहिँ पोहोर साल पनि हामीले क्षति भोगेका थियौँ भनेर बताउनुभयो। अहिले तपाईँहरूले त्यो ठाउँमा क्षति नहोस्, मानवीय क्षति, भौतिक क्षति नहोस् भनेर के कस्ता उपायहरू अवलम्बन गर्नु भएको छ र यो विपद व्यवस्थापन सम्बन्धी एउटा समितिहरू पनि बनाउनु भएको होला, त्यसले कसरी काम गरिरहेको छ? हजुर, हामीले विपद व्यवस्थापन समिति हाम्रो छ र त्यसको बैठक बसेर अब यो बाढी पूर्व तयारी को लागि हामीले चाहिँ मिटिङ गर्यौँ र त्यो हिसाबले हामी तयारी अवस्थामा नै छौँ। तथा उद्धारको लागि र त्यसको चाहिँ संरक्षणको लागि अब त्यस्तो खोजै गर्नुपर्ने अवस्था चाहिँ आएको छैन। तर मैले अघि भने त्यही विपद व्यवस्थापन समितिको निर्णय बमोजिम यो पालिकाले चाहिँ हामीले यो वडाहरूलाई परिचालन गरेर विभिन्न युवा स्वयंसेवक परिचालन गरेर बोरामा चाहिँ बालुवा भर्ने अनि तत्कालको लागि चाहिँ रोक्ने कामहरू गरिरहेका छौँ भने अब त्यो बाढीबाट डुबान हुने सम्भावित क्षेत्रका मान्छेहरूले हामीले चाहिँ सतर्क गराएका छौँ। तपाईँहरू चाहिँ केयरफुल भएर बस्नुहोस् र कुनै पनि बेला चाहिँ यदि बाढी प्रवेश गर्यो भने सुरक्षित ठाउँमा विद्यालयहरूमा चाहिँ जानुपर्छ भनेर इन्फर्मेसन गराइएको छ। अब त्यो फ्लड फाइटिङकै काम भइरहेको छ। अहिले कोरोना फाइटिङ, फ्लड फाइटिङ का कामहरू अहिले भइरहेको छ। कोरोनाले गर्दा अब यो चैतदेखि जेठसम्म कुनै कामहरू हुन पाएनन् र असार महिना लागेपछि अलिकति
यो कोभिड-19 को कोरोना पनि अलिकति मिनिमाइज भएको र विकास निर्माणको काम पनि अन्तिम अवस्थामा गर्नुपर्ने सिर्जना भएकोले अवस्था, त्यसले गर्दाखेरि अब कामको पनि लोड छ हामीलाई धेरै। बाढीबाट पनि व्यापक चाहिँ नोक्सानी भइरहेको छ। अब विपदको त व्यापकै चाहिँ समस्या भोग्नु परिरहेको छ, त्यसलाई सामना गरिँदैछ विभिन्न चाहिँ अब हिसाबले। हजुर, यो विपद कोषमा कसरी रकमहरू राख्नु भएको छ, कति रकम राख्नु भएको छ र यो खर्चलाई चाहिँ कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ? विपद कोषमा हामीले चाहिँ हाम्रो नगरपालिकाको कोषबाट वार्षिक रूपमा चाहिँ 40-50 लाख 60 लाख रुपियाँ चाहिँ छुट्याएर राख्ने गर्छौँ। हजुर। र कोषबाट चाहिँ अब विभिन्न चाहिँ राहतको कार्यक्रम, अब यो खाद्यान्न राहत लगायत अन्य तत्काल चाहिँ मर्मत समार गर्नुपर्ने चाहिँ बाढी नियन्त्रणका कुराहरू अनि स्वयं परिचालनका कुराहरू हामी गर्छौँ। र अहिले यो कोरोनाको चाहिँ अब स्पेसल कोष अलग्गै छ। हजुर। स्पेसल कोषको बारेमा अब अर्को चाहिँ उसमा कुरा गरौँला, विषयवस्तु भयो छुट्टै। हजुर। हामीले अब यहाँ तपाईँलाई बाढीको मात्रै विपद छैन, अब वन्यजन्तुको पनि यहाँ चाहिँ आक्रमण छ। यो कोशी टप्पु वन्यजन्तु आरक्षण छ हाम्रो नजिकै यो सीमा जोडिएको। हजुर। त्यसमा चाहिँ यसबाट तपाईँको हात्ती, अर्ना, जङ्गली गाई बस्तु र घरेलु चाहिँ भैँसी गाईले पनि ठुलो चाहिँ क्षति गर्छ। बँदेलले चाहिँ घाइते बनाउँछ मान्छेहरूलाई, हात्तीले घर भत्काइदिने, अन्न खाइदिने, खेतको धान, मकै, बाली, तरकारी सब खाइदिने लगायतका तमाम चाहिँ विपत्तिहरू छन्। अब आगलागी छ, हावाहुरी छ, बाढी छ, अनि अब यो सर्पदंशका चाहिँ कुराहरू पनि अब तराई भएकोले चाहिँ अब बर्खायाममा सर्पले पनि मान्छेहरूलाई चाहिँ ठोकेर घाइते बनाउँछ। ती सबैलाई हामीले चाहिँ राहत दिने गरेका छौँ। हजुर। त्यसरी गर्न व्यवस्थापन हामी गर्दैछौँ। अब एकदमै कोषको चाहिँ कमी छ, समस्या धेरै ठुलो छ। अब यहाँ लगभग चाहिँ 16-17वटा चुरेबाट आएका चाहिँ खोलाहरू चाहिँ हाम्रो पालिकाभित्र पर्छन्। भने त्रियुगा खोलो चाहिँ यता उत्तरदेखि लिएर पूर्वसम्म चाहिँ त्यसले छेकेको छ। हाम्रा 6-7वटा वार्ड चाहिँ त्रियुगा खोलाको चाहिँ किनारमा पर्छन् र यतापट्टि अरू 3-4वटा वार्ड 5वटा वार्ड चाहिँ चुरेबाट आउने जङ्गलका चाहिँ हरे खोलाहरूको चाहिँ चपेटामा भएकोले अब यो सप्तकोशी नगरपालिका चाहिँ वास्तवमा बाढी पीडित नगरपालिका पनि हो। हजुर शर्माज्यू, जस्तो तपाईँले चुरे अधिकांश चुरेका नदीहरू आफ्नो गाउँपालिका भएर बग्ने कुराहरू बताइरहँदा त्यहाँ उत्खननका कुराहरू पनि छ। चुरे उत्खनन गर्दाखेरि बढी मात्रामा क्षति हुने गरेको कुराहरू पनि छ। यसलाई नियन्त्रण गर्न अथवा तपाईँको गाउँपालिकासम्म ती चुरेका नदीहरू बगेर आइपुग्दा त्यहाँ भएका उत्खननहरूको लागि चाहिँ तपाईँले नियन्त्रण गर्नलाई केही पहलहरू गर्नुभएको छ? हजुर, हामीले चाहिँ चुरे नियन्त्रणको लागि पहल गरेका छौँ। हामी विगतमा यो सामुदायिक वनमा पनि म काम गर्थेँ र अब हाम्रो सामुदायिक वन लगभग 11वटा सामुदायिक वन हाम्रो नगरपालिकाभित्र पर्छन् र त्यसमध्ये तपाईँको अब 2-3वटा सामुदायिक वनले चुरेका चाहिँ खोलाहरू नियन्त्रणको लागि, खहरे नियन्त्रणको लागि चाहिँ कामहरू गरेका छन् र हामी नगरपालिकाले पनि केही काम गरेका छौँ। हजुर। अब चुरे संरक्षण कार्यक्रमले पनि यसपालिदेखि हामीलाई चाहिँ अलिकति सुरुवात गरेको छ भने भू संरक्षणबाट पनि केही कामहरू भएका छन् चुरे नियन्त्रणको लागि, त्यो चाहिँ बाढी पहिरो नियन्त्रणको लागि। तर जति हुनुपर्ने त्यति काम हुन सकेको छैन, धेरै कामहरू गर्न बाँकी छ। र यो प्राकृतिक सम्पदा, यो चाहिँ खोला नालालाई नियन्त्रण गर्ने कुरामा हामी अब जस्तै अब यो असारदेखि भदौसम्म त त्यसै खोला नाला बन्दैछन् र त्यस पछाडि पनि हामीले बिना इजाजत यो चाहिँ खोलाबाट उत्पादन भएको चाहिँ अब यो साना प्राकृतिक चाहिँ सम्पदाहरू उत्खनन गरेका छैनौँ। हजुर। तपाईँको यता कता चाहिँ अब बिना इजाजत घरको चाहिँ युजको लागि केही मात्रामा बालुवाहरूको प्रयोग हुन्छ, तर नभएदेखि हामीले चाहिँ पुरै उत्खनन गरेर चाहिँ खोलाहरूलाई चाहिँ ठेक्का लगाएर यहाँको चाहिँ त्यसरी बालुवा ढुङ्गा निकासी गर्न दिएका छैनौँ। शर्माजी, तपाईँले यसो भनिरहँदा तपाईँको गाउँपालिका तपाईँको नगरपालिका सप्तकोशी नगरपालिकामा जति कल्भर्टहरू छन् तिनीहरू चिन्ताजनक अवस्थामा छन्, त्यसलाई निर्माण गरिएको छैन भनेर त्यहाँका स्थानीयहरूले एक किसिमको चिन्ता व्यक्त गरेका छन् नि। हजुर, त्यो सही कुरा हो। यो चाहिँ 73-74 सालमा चाहिँ
एउटा पुल यो खाता नदीमा चाहिँ पुल बनाउनलाई पिलर हालेको थियो हामी निर्वाचित नभई। हजुर हामी निर्वाचित भएपछि स्ल्याब ढलान गर्यौं। 11 नम्बर वार्डमा चाहिँ हामी आएपछि एउटा कलभर्ट चाहिँ सानो निर्माण गरेका थियौं हाम्रै चाहिँ नि अब अवधिमा। त्यो विगत 76 साल असार 28 गते पोहोर सालको बाढीले यी दुईटा पुलका चाहिँ पिलरहरू चाहिँ धसिएर चाहिँ पुल चाहिँ लडे। त्यो कुरा सही कुरा हो। हजुर यसलाई मर्मत गर्न यसलाई पुनर्निर्माण गर्न तपाईहरु किन अग्रसर हुनु भएको छैन? यसले त झन् जोखिम निम्त्याउँदैन र? हजुर होइन यो मर्मत होइन पुनर्निर्माणै गर्नुपर्ने अवस्था छ। अब एउटा कुरा के छ भने कुरा सही हो कि पहिले चाहिँ मर्मत गर्नुपर्ने हो, मर्मत होइन अब नयाँ निर्माण गर्नुपर्ने अवस्था छ। त्यो मर्मत गरेर हुने अवस्था छैन। अब हामी बजेट विनियोजन गर्दाखेरि अब गत साल चाहिँ 28 गतेको चाहिँ बाढीले चाहिँ भत्काइदियो। अब त्यति बेलासम्म हाम्रो चाहिँ बजेट व्यवस्थापन भइसकेको थियो। त्यस यो चालु गत आबमा हामीले त्यो काम गर्न सकेनौँ। अब यो चाहिँ त्यसलाई मर्मत गर्ने या पुनर्निर्माण गर्ने हाम्रो सोचाइ रहेको थियो। अब अहिले कोभिडले हामीलाई धेरै चाहिँ ह्याम्पर गरेको छ। हामीले बजेटको कतिको म्यानेज गर्न सक्छौँ त्यसलाई चाहिँ प्राथमिकतामा हामी चाहिँ मर्मत गर्नुपर्ने या पुनर्निर्माण गर्नुपर्ने कुरामा हामी लाग्छौँ। हजुर हुन्छ शर्माज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद माउन्टेन टेलिभिजनलाई पनि मेरा आफ्ना कुराहरू यहाँको जानकारी दिने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद छ। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो सप्तकोशी नगरपालिका सप्तरीका प्रमुख उत्तम शर्मा हुनुहुन्थ्यो। उहाँले समग्रमा विपद व्यवस्थापनमा आफ्नो नगरपालिकाले के कस्ता कुराहरू गरिरहेको छ, विपद आए पनि त्यसबाट कम क्षति होस् अथवा मानवीय क्षतिलाई रोक्न सकियोस्, अन्य भौतिक संरचनाहरूलाई रोक्न सकियोस् भनेर के कस्ता उपायहरू अवलम्बन गरेको छ, विपद व्यवस्थापनसम्म सम्बन्धित समितिले के कसरी काम गरिरहेको छ भन्ने समग्र विषयवस्तुमा आफ्नो नगरपालिका अथवा सप्तकोशी नगरपालिकाको बारेमा हामीलाई जानकारी गराउनु भयो। पक्कै पनि दर्शकबिन्दहरू यो वर्षाको समय छ, पहाडमा पहिरोको जोखिम छ भने तराई क्षेत्रमा डुबानको जोखिम छ र अर्को कुरा भारतीय सीमा क्षेत्रमा विशेष गरी भारतीय पक्षले निर्माण गरेका भौतिक संरचनाका कारण अधिकांश सीमावर्ती जिल्ला र सीमा क्षेत्रका स्थानीयहरूलाई जोखिम बढेको छ। जुन किसिमबाट भारतले एउटा अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत जो सीमाको अन्तर्राष्ट्रिय सीमा सन्धि सम्झौता छ त्यो सन्धि सम्झौता विपरीत निर्माण गरेका भौतिक संरचनाले पनि नेपालको तराई क्षेत्रका बासिन्दाहरू जो सीमावर्ती क्षेत्रमा बस्नुहुन्छ उहाँहरूलाई पनि एक किसिमको त्रास सिर्जना गरेको छ। प्रत्येक वर्ष जस्तो सीमा क्षेत्रमा बनेका बाँध र अन्य संरचनाहरूले त्यहाँको जमिनहरू डुबानमा पर्ने र मानवीय साथसाथै भौतिक क्षति पनि हुने गरेको छ। दर्शक यता पहाडी क्षेत्रमा सुदूरपश्चिमका धेरै स्थानहरूमा वर्षा भइरहेको र वर्षाले विभिन्न स्थानमा पहिरो गएको भन्ने कुराहरू आइरहेको छ। वर्षाले बाजुरामा 186 परिवार विस्थापित भएका छन्। बाजुराको बुढीगङ्गा नगरपालिका 2 बजेडीका 134 परिवार, नलगाडका 10, मुसी गाउँका 36, ताम्रीसेराका 6 परिवार चाहिँ पहिरोबाट विस्थापित भएको भन्ने कुराहरू आइरहेको छ। बुढीगङ्गा नगरपालिका 1 को अमकोट, डुम्री र कुडीका पुरै बस्ती नै पहिरोको उच्च जोखिममा रहेको भन्ने कुराहरू आइरहेको छ। दर्शकबिन हामी बाढी सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौँ, त्यसपछि हामी अन्य स्थानीय तह र त्यहाँका प्रमुखहरूसँग कुराकानी गर्नेछौँ। वर्षासँगै सुरु भएको मौसमी प्रभाव यस समय देशैभर देखिएको छ। सामान्य वर्षातले पनि थुप्रै अनिष्ट समाचारहरू सुन्नुपर्ने अवस्था आएको छ। देशैभर ठूलो क्षतिको विवरण प्राप्त भइ नै रहेको छ। वर्षातको सुरुवाती दिनहरूमै सिन्धुपाल्चोकको 12 विषे, म्याग्दी, कास्की, तनहुँ, जाजरकोट, लमजुङ लगायतका ठाउँमा बस्ती नै पहिरोले बगायो। राजमार्गहरू दिनौं जसो पहिरोले अवरुद्ध भएको समाचार आइ नै रहेको छ।
गृह मन्त्रालयका अनुसार गएको जेठ 3 गते यता मात्रै पहिरोमा परि अहिलेसम्म 111 जनाको मृत्यु भएको छ भने 43 जना बेपत्ता र 86 जना घाइते भएका छन्। बाढीमा परि 3 जनाको मृत्यु र 5 जना बेपत्ता भएका छन्। यही अवधिमा चट्याङबाट 17 जनाको मृत्यु भएको छ। अन्नबाली, पशु चौपाए र भौतिक सम्पत्तिको पनि उत्तिकै क्षति भएको छ। सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक र म्याग्दीमा भएको छ। सयौं परिवार अहिले थाक थलोबाट विस्थापित हुन पुगेका छन्। नदीहरूमा पानीको बहाव बढ्दा जोखिम अझै उच्च नै रहेको देखिन्छ। वर्षात प्रत्येक वर्षको नियमित प्राकृतिक देन हो। बाढी र पहिरो नेपालको लागि नौलो होइन, तर क्षतिको मात्रा भने प्रत्येक वर्ष किन बढ्दैछ? किन प्रकृतिले यति कठोर रूप धारण गर्दैछ? यो सन्दर्भमा सबै पक्ष जानकार हुनुपर्छ कि पर्दैन? विशेष गरेर राज्य पक्षले सोच्नुपर्छ कि पर्दैन? 2072 सालको भूकम्पले थिलो बनाएको पहाडका बस्तीहरू दिनदिनै बाढी र पहिरोको जोखिममा पर्दै गएका छन्। तराईका 8 जिल्लाका बस्ती र खेती गरिएका जमिन वर्षेनी डुबानमा परिरहेका छन्। निरन्तर रूपमा दोहन हुँदै गएका प्राकृतिक सम्पदाकै कारण आज सबैले यो अनिष्टको समाचार सुन्नु परेको हो। निरन्तर रूपमा दोहन हुँदै गएका प्राकृतिक सम्पदाकै कारण आज सबैले यो अनिष्टको समाचार सुन्नु परेको हो भन्ने कुरामा सायद विमति नहोला। अनियन्त्रित रूपमा विभिन्न बाहनामा कटान हुने रुख, जसले पनि उत्खनन गरिरहेको ढुङ्गा, गिटी, बालुवा, माटो र असारे विकास देखाउनका लागि बनाइने पहाडी सडक र त्यसमा प्रयोग हुने डोजरकै कारण आज पहाडी बस्ती पुरै जोखिममा पर्दै गएको छ। भारतीय अन्तर्राष्ट्रिय मापदण्ड विपरीत सीमा क्षेत्रमा बनाइएका सडक र बाँधले तराई क्षेत्र डुबानको जोखिमबाट मुक्त हुन सकेको छैन, झन बढिरहेको छ। बाढी पहिरोकै कारण अब पहाडमा बसोबास गर्न असम्भव हुँदै गएको छ। बनाइएको सडक प्राय सबै ध्वस्त छन्। बस्ती नै नरहेपछि यस्तो सडक सञ्जालको अर्थ नै के रहन्छ र? यस्तो अवस्थामा गाउँपालिका तथा नगरपालिकाहरूले पहाडमा वातावरणीय अध्ययन गर्न जरुरी छ। यदि सम्बन्धित निकायले बेलैमा ध्यान नदिने हो भने पहाड, बाढी र पहिरो तथा तराई डुबान क्षेत्र भनेर अन्तर्राष्ट्रिय जगतमा नेपाल प्राकृतिक विपदको देश भनी चिनिन बेर छैन। सम्बन्धित पक्षलाई समयमै चेतना होस्। माउन्टेन टेलिभिजन सामाजिक ब्युरो। पक्कै पनि दर्शकबिन्दुहरू, पहाडी क्षेत्रमा जुन रूपमा भौतिक संरचनाहरू विशेष गरेर सडक सञ्जालहरू विस्तार गरिएको छ, जो बिना इन्जिनियरिङ एउटा स्थानीय तहका प्रमुखहरू, वडा अध्यक्ष, वडा सदस्यको चाहिँ एउटा निर्देशनमा डोजर चलाइन्छ, जसले गर्दा त्यहाँको भुक्छे अथवा पहिरोको कुराहरू पनि बढिरहेको छ। यता तराईको समस्या अर्कै छ, जहाँ भारतीय पक्षले बाँध निर्माण गरेको छ, जो अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत किसिमका संरचनाहरू खडा गरेको छ, त्यसले पनि तराई डुबानमा छ भने यता पहाडी क्षेत्रमा भने अधिकांश यो डोजर प्रयोग गरेको छ जुन सडक सञ्जालका लागि, त्यसले गर्दा क्षतिका कुराहरू बढिरहेका छन्। दर्शकबिन, यिनै विषय र प्रसङ्गमा आधारित रहेर हामी विभिन्न जिल्लासँग सम्बन्धित रहेर, स्थानीय तहहरूसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। यतिखेर हामी दार्चुलातर्फ लाग्न चाहन्छौँ, जहाँबाट हाम्रा संवाददाता वासुदेव बडु प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। वासुदेवज्यू। हजुर, पछिल्लो अवस्था के छ? दार्चुलाको अवस्था के छ? पानी, मौसम कस्तो छ? पानी परिरहेको छ क्या छैन? दार्चुलामा अहिले पानी परेको अवस्था छ सर, पानी परिरहेको छ। हजुर, त्यहाँ जो हामीले विभिन्न रिपोर्टमा पनि भनिरहेका छौँ, त्यहाँका अधिकांश सडक सञ्जालहरू यतिखेर बन्द छन्। त्यहाँका केही गाउँका बस्तीहरू नै जोखिममा छन्, जसलाई सुरक्षित स्थानमा सारिएको छ भनिएको छ। समग्र जिल्लाको अवस्था के छ, यो बारेमा जानकारी गराइदिनुहोस् न। यस वर्ष दार्चुलामा बाढी र पहिरोबाट 4 जनाले ज्यान गुमाइसकेका छन्। हजुर, अनि घाइतेहरूलाई उपचार भइरहेको अवस्था छ भने ग्रामीण सडकहरू अहिले जम्मै बन्द छन्, ठप्प छन्। हजुर, पैदल हिँड्न, ओहोरदोहोर गर्न पनि अवरुद्ध रहेको अवस्था छ भने महाकाली राजमार्ग आज बिहानदेखि खुलेको छ। हजुर, जस्तो कि त्यहाँनिर अधिकांश बस्तीहरू पनि जोखिममा रहेको भनेर भनियो नि, त्यहाँ के छ? अधिकांश बस्तीहरू पहिरोको जोखिममा रहेकाहरूलाई सम्बन्धित प्रहरी चौकीबाट प्रहरीले सुरक्षित स्थानमा सारिसकेको भन्ने हामीलाई हिजो जानकारी दिएको थियो।
हजुर, त्यहाँका स्थानीय तहहरूले कसरी काम गरिरहेका छन् यो विपदको समयमा, के गरिरहेका छन्, त्यहाँका जनताहरूको गुनासो के छ? स्थानीय तहहरूले अब बाढी पीडितहरूलाई राहत सामग्री वितरण गर्ने भन्ने खबर पाइएको छ। हजुर, सम्बन्धित स्थानीय तहहरूले उद्धारका लागि भने प्रहरी नै परिचालन गरिएको छ। हजुर, जस्तो त्यहाँ खाद्यान्नको समस्या कस्तो हुन्छ? त्यहाँ खाद्यान्नका कुराहरू पनि हुन्छ, वर्षाको समय छ, सम्बन्धित ठाउँहरूमा खाद्यान्न पुर्याउन पनि सकिँदैन, अर्को हेलिकप्टरको प्रयोग पनि गर्न सकिन्छ। त्यस्ता किसिमका उद्धारका कार्यहरूमा स्थानीय सरकार प्रशासन लागि परेको अवस्था छ या छैन? हजुर, खाद्यान्न भने तराईबाट आउने गरेको छ दार्चुलामा। अधिकांश धेरैजसो खाद्यान्न पूर्ति तराईबाट गरिन्छ। अहिले सडकहरू ग्रामीण सडकहरू बन्द भएको अवस्था हुनाले खाद्यान्न पूर्ति गर्न असजिलो भएको अवस्था छ। हजुर, अनि उद्धारका लागि प्रहरी नै परिचालन गरिएको अवस्था छ। जस्तो जिल्ला प्रशासन कार्यालय विपद व्यवस्थापन समितिहरू गठन गरिएका छन्, उनीहरूको भूमिका कस्तो रहेको देख्नु भएको छ? विपद व्यवस्थापन समितिले सम्बन्धित स्थानीय तहहरूसित समन्वय गरी विपद व्यवस्थापन गर्ने गरेको अवस्था छ अहिले। हुन्छ बडुज्यू, त्यहाँको समग्र अवस्था बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो हाम्रा दार्चुला संवाददाता वासुदेव बोडो हुनुहुन्थ्यो। उहाँले समग्रमा दार्चुलामा अहिलेको यो वर्षातको समयमा मात्रै 4 जनाको मृत्यु भएको पहिरोका कारण र केही व्यक्तिहरू घाइते भएको र राजमार्गहरू विभिन्न शाखा सडकहरू पनि अवरुद्ध भएको र अहिले पनि त्यहाँ वर्षात भइरहेको, जसले गर्दा त्यहाँका अधिकांश गाउँका स्थानीयहरूमा पहिरोको जोखिम बढिरहेको र केही स्थानीयहरूलाई सुरक्षित स्थानहरूमा विद्यालयहरूमा पनि राखिएको र त्यहाँ विशेष गरेर सुरक्षा निकायहरूले सुरक्षा दिइरहेको र उद्धारका कार्यहरूमा तदारुकता देखाइरहेको भनेर हामीलाई जानकारी दिनुभयो। पक्कै पनि दर्शकबिन्दहरू, जसरी पहाडको कुराहरू हामीले गरिरहेका छौँ, तराईको कुराहरू गरिरहेका छौँ, समग्र देशमा पहाडी क्षेत्रमा पहिरो र तराई क्षेत्रमा डुबान हुने गर्छ। यो अहिलेको यो वर्षको मात्रै समस्या होइन, लामो समयदेखि नै विशेष गरेर तराई क्षेत्रमा बनाइएका भारतीय पक्षका संरचनाले त्यहाँ डुबान परेको छ भने पछिल्लो केही वर्ष यता पहाडी क्षेत्रमा पनि पहिरो बढी गएको छ अथवा त्यसले मानवीय जनधनको बढी क्षति भएको कुराहरू पनि आइरहेको छ। विशेष गरी पहाडी क्षेत्रमा बनाइएका संरचनाहरूका कारण पनि बढी मानवीय क्षति र भौतिक क्षतिहरू भएको कुराहरू भइरहेको छ। यो बेलामा सरकारले कसरी काम गरिरहेको छ, स्थानीय सरकार र प्रदेश सरकार सङ्घीय सरकारका भूमिकाहरू के हुन सक्छन् र कस्तो काम गरिनुपर्छ भन्ने विषयमा आधारित रहेर निर्माण गरिएको एउटा रिपोर्ट देखाउनेछौँ। त्यसपछि हामी पुनः स्थानीय तहहरूसँग जोडिने प्रयास गर्नेछौँ। हरेक वर्ष चाहिँ यस वर्ष पनि बाढी पहिरोको वितण्डा जारी छ। करिब 2 सातादेखि मनसुन सक्रिय भएसँगै बाढी पहिरोले देशभर मानवीय र भौतिक क्षति पुर्याएको छ। सम्भावित प्रकोपको रोकथाम, उद्धार तथा प्रतिकार्यमा सरकार सुस्त छ। करिब 2 साता यता 75 बढीको मृत्यु भइसकेको छ। सयौं घरबार विहीन र दर्जनौं बेपत्ता छन्। प्रकोपले धनजनको क्षति हुँदा सरकारी संरचनाको सक्रियता निकै सुस्त छ। सरकार जुन प्रिपरेसन गर्नुपर्ने त्यो प्रिपरेसनमा चुकेकै हो। यो बारम्बार चुकेको। यो नेचुरल प्रक्रिया हो नि, त प्राकृतिक छैन। हरेक वर्ष नियमित रूपमा यही सिजनमा आउँछ बाढी। अहिले सरकार चाहिँ नि जनताको समस्या भन्दा पनि आफ्नै पार्टीको आन्तरिक द्वन्द्वमा बाढी पहिरोको महामारी जोखिममा जनता परिरहेको छ। त्यस्तो बेला पार्टीको आन्तरिक द्वन्द्व 10औं 12औं दिन बैठकमा गरेको उहाँले। त्यो कारणले सरकारले चाहिँ ध्यान आकर्षण चाहिँ यतातिर भन्दा पनि आफ्नो पार्टीको झैझर मिलाउन ध्यान आकर्षणमा उहाँहरूको भन्ने पनि त्यसले पनि धेरै सरकारले प्रभाव पारेको छ। मुलुकमा आउने सम्भावित विपदलाई व्यवस्थापन गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण ऐन 2074 कार्यान्वयनमा छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणदेखि वडा स्तरमा सरकारी संरचना छन्। तर जब पर्यो राति तब बुढी ताती भने चाहिँ बाढी पहिरोले मानिसको ज्यान लिइसकेपछि सरकारी सक्रियता देखिन्छ। प्रकोप अवधि र प्रकोप पछिको व्यवस्थापन र रोकथामको विषयमा सरकारी तादम्यता पटक्कै छैन।
सरकारी फितलो तयारीले मानवीय तथा भौतिक क्षति बढ्दो छ। उद्धार र राहतमा सरकार पुग्न नसक्दा सयौं नागरिक बाढी पहिरोको बीचमा फँसेका छन्। बाढी पहिरोले वितण्डा मचाइरहँदा सरकारले सबै तयारी व्यवस्थापन गरेको दाबी गरेको छ। प्रत्येक वर्ष साल बसाली ढङ्गले नै मनसुनको समयमा बाढी पहिरो कारणले गर्दा मानवीय र भौतिक क्षति हुने गरेको परिप्रेक्ष्यलाई मध्यनजर राखेर यसपालि हामीले मनसुन पूर्व तयारी तथा प्रतिकारी योजना पारित गर्यौं। अहिले सबै तहका सरकार, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार यो विपद व्यवस्थापन गर्ने सन्दर्भमा अगाडि बढिरहेको अवस्था छ। कोरोनाले थलिएका नागरिकमा यति बेला बाढी पहिरो प्रकोपले थप सङ्कट थपेको छ। निरन्तर झरीका कारण कुन बेला घर डुब्ने हो, कुन बेला पहिरोले बस्ती बगाउने हो, यही त्रासमा बाँचिरहेका छन्। बाढी र पहिरोमा फसिरहेकाहरूको समयमै उद्धारसँगै राहत अझै पर्याप्त नहुँदा फसिरहेका छन्। यसर्थ सरकारले आफ्ना संयन्त्रको प्रभावकारी परिचालन गरी विपदमा फँसेकाहरूको उद्धार र राहतसँगै सम्भावित जोखिमको निर्क्युल गर्न युद्ध स्तरमा काम गर्न सक्नुपर्दछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको साथमा प्रकाश जोशी, काठमाडौँ। दर्शकबिन, जसरी राहत र उद्धारका कार्यहरूमा सरकारले तदारुकता देखाउनु पर्थ्यो, विपद व्यवस्थापन समिति जो सङ्घीय सरकारदेखि लिएर स्थानीय सरकारसम्म निर्माण गरिएको छ, त्यस्ता किसिमका समितिहरू, स्थानीय तहहरूले पनि यसमा थप तदारुकता देखाउनु आवश्यक छ। विपद समय तोकेर अथवा निश्चित समयमा आउँछ भन्ने हुँदैन, विपद जतिखेर पनि आउन सक्छ। यसलाई हामी रोक्न त सक्दैनौँ, यद्यपि निर्मूल गर्न, यसलाई कम गर्न, क्षति कम गर्न भने चाहिँ पक्कै सक्छौँ। यसको लागि हामी सबै लाग्नुपर्छ अथवा स्थानीय तहहरू, सम्बन्धित निकायहरू यसतर्फ लाग्नुपर्छ र यसलाई कमभन्दा कम क्षति हुने गरी कसरी अगाडि बढ्न सकिन्छ र यसबाट कसरी रोक्न सकिन्छ भन्नेतर्फ लाग्नुपर्ने हुन्छ। दर्शकबिन, पछिल्लो 3 दिनको मौसम विवरण अनुसार 3 दिनसम्म वर्षा जारी रहने भनिएको छ। मौसम विज्ञान विभागका अनुसार आज देशभर आंशिकदेखि सामान्य बदला रही विशेष गरेर बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का केही क्षेत्रमा भारी वर्षा हुने भनिएको छ। त्यस्तै गरी आज बेलुका पनि प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना भनेर बताइएको छ भने भोलि पनि देशभर सामान्य बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको भनिएको छ। विशेष गरी भोलि दिउँसो प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना भनिएको छ। त्यस्तै गरी शनिबारको मौसमी विवरण अनुसार सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना भनिएको छ भने बेलुका चाहिँ देशभर आंशिकदेखि सामान्य वर्षाको सम्भावना रहेको भनेर मौसम विज्ञान विभागले यसरी 3 दिनसम्मको नेपालको समग्र मौसमी अवस्था कस्तो हुन्छ भनेर अपडेट गराएको छ। पक्कै पनि दर्शकबिन, हामी कोरोना कहरमा थियौँ, कोरोना कहरमा छौँ र केही लकडाउन खुकुलो भएको छ अथवा लकडाउनलाई अधिकांश क्षेत्रमा हटाइएको छ। यद्यपि केही क्षेत्रहरूमा अझै पनि लकडाउन लगाइएको छ, जस्तो सिनेमा हलहरूदेखि लिएर सभा सम्मेलनहरूमा पनि केही रोक लगाइएको छ भने अन्य कुराहरूमा चाहिँ लकडाउन खोलिएको छ। यो सँगसँगै पछिल्लो समय बाढी, पहिरो र डुबानमा पनि देशले क्षति बेहोर्नु परेको छ। मानिसहरू 100 भन्दा बढी व्यक्तिहरूको यो वर्षायाममा मात्रै ज्यान गइसकेको अवस्था छ भने केही व्यक्तिहरू अझै पनि बेपत्ता छन् र तराईका क्षेत्रहरू डुबानमा परिरहेको अवस्था छ। दर्शकबिन, आज हामी समग्र यिनै विषयवस्तुमा आधारित रहेर खास गरी विपदमा के गर्दैछन् स्थानीय तह भनेर हामी स्थानीय तहका प्रमुखहरूसँग र हाम्रा संवाददाताहरूसँग जोडिएर त्यहाँको वास्तविक अवस्थाबारे जानकारी लिने प्रयास गर्यौँ। भोलि हामी नयाँ विषय र वस्तु सँगै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म सुदर्शन आचार्यलाई बिदा दिनुहोस्। तपाईँ भने माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।